How are you, Dai? So far, so good. I don't know what what will happen now. Now that I met you. Yeah, but you're good right now. Yeah, I'm fine. All That's the good. best thing that can happen, right? Yeah. Oh, let's hear. Oh, I forgot to introduce you actually. You're my Dai, amazing Dai, one of my mentor. Yeah. But I wanted to know how do you define our relationship? Okay. So, I guess we got introduced to ourselves for the first time in 2020. COVID के बेलामा. COVID ko belama, Yeah. remotely Yeah. through Zoom, right? So it was in one of the event that was organized by the US Embassy Yep. Tech Camp Yep. 2020, Mm-hmm. and then we were in the same team. We got to know each other. We liked our conversation. We liked our working style probably, and then from that day to today, we're still a good friend. Yeah. मेरो लागि चाहिँ सुजल दाई सँग भेट्दाखेरि एभ्री डे जुन तरिकाले तपाईँ आफ्नो कुरा सेयर गर्नुहुन्छ अनि एभ्री टाइम व्हेन आई मिट यु हेभ समथिङ न्यू टु टेल क्या समथिङ न्यू टु Okay. एक्सप्लोर जस्तो चाहिँ मलाई फिल हुन्छ क्या Right. अनि त्यसले मलाई चाहिँ एकदमै इनर्जाइज गर्छ क्या Right. अनि एभ्री आई मिन आई पर्सनली फेल्ट इट क्या त्यो तपाईँसँग कन्भर्सेसन गर्ने बित्तिकै एक लेभल अफ त्यो मेरो इनर्जीमा चाहिँ बुस्ट भएको अनि त्यो इन्टेन्सिटी पनि अलिक एम्प्लिफाई भएको चाहिँ म फिल गर्छु क्या Right. अनि आई थिङ्क द्याट्स एनर्जी इफेक्ट अनि आई पर्सनली सी यु एज सम वान भेरी मच हाई एनर्जी क्या अनि द वान रिजन आई मिन दिस इज माई फर्स्ट यस्तो खालको भिडियो पोडकास्ट अनि ओन्ली रिजन वाइ एक्चुली आइ एम स्टार्टिङ इट विथ यु बिकज लेट्स हेभ अ हाई एनर्जी इन आवर पोडकास्ट Yeah. And that's why you Let's have I got to know that you have 1 million subscribers. यस दिस इज फ्युचरको कुरा मेबी 5 वर्षमा 1 मिलियन सब्सक्राइबर 5 वर्षमा फर्स्ट यो भिडियो पछि हुन्छ अनि इन केस मैले चाहिँ अनेस्टली भनेको कुरा होइन मलाई चाहिँ यो वान रिजन अब तपाईँ त जाँदै हुनुहुन्छ नि त होइन अनि तपाईँ चाँडै एकदम पपुलर मान्छे same world. I'm not going anywhere. Like okay it's just I'm moving from this part of the world to that part of the world. He's going to Same US, world. okay guys, he's going to US. Okay. अनि त्यहाँ जाँदै गइसकेपछि इभन यहाँ पनि 4-5 वर्षमा यु आर गोइङ टु बी एकदमै बिग गाई त्यो आफ्नो इन्डस्ट्री अथवा वेयर एभर यु स्टेप इन होइन त्यो एकदमै हुनेवाला छ अनि मैले चाहिँ यो पोडकास्ट बनाउनुको कारण यो पनि हो कि पछि गएर मान्छेले खोज तलास गर्दै मेरो वेबसाइट यहाँ आउँछन् क्या खोज्न सो त्यति बेला चाहिँ मिलियन चाहिँ स्योर गर्छ Okay. Hopefully. ओके लेट्स किप दिस थिङ्स असाइड एन्ड लेट्स आई मिन मैले चाहिँ जब तपाईँसँग कुरा गर्छु होइन समथिङ द्याट एक्चुली जस्ट त्यो हरेक कन्भर्सेसन लाइफमा गएर ठोकिरहेको हुन्छ क्या यताबाट स्टार्ट हुन्छ लाइफमा गएर ठोकिन्छ नि देन सडनली इट गिभ्स मी इनर्जी क्या त्यस्तो भइरहेको हुन्छ मलाई चाहिँ बुझ्न मन लागेको तपाईँले चाहिँ लाइफ भनेर चाहिँ हाउ डु यु सी अर हाउ डु यु डिफाइन अर तपाईँको के छ त्यसमा बुझाइ Okay. So मेरो बुझाइ कस्तो छ भन्दाखेरि we as a humans are given with certain tools. By what? नेचर Yeah. So what we forget is just like any other system, just like any other element, machine जेसुकै भनौँ ह्युमन पनि एउटा मसिन हो कसले बनाएको नेचरले बनाएको सो आवर क्रिएटर of course we can say our parents created it but they are also child of nature so in a way we are all nature's child and I really don't of course I believe in some percentage but I don't believe very much in the notion that people should be identified in one single by their country or by their race, religion. म त्यसमा त्यति बिलिभ गर्दिनँ रादर म केमा बिलिभ गर्छु भन्दाखेरि people should be considered as a child of a nature and the things that they have been provided with brain, their body parts, everything it could be used for something that could be better or rather useful for a lot of elements in the nature. Okay, it's very vague. So that is life for me. यसलाई अझै सिम्प्लिफाइड गर्नु पर्यो भने चाहिँ we have this amazing tool called brain that has been provided. Actually तिमीले अलिकति क्लोजली हेऱ्यो भने you have nothing else in your brain के बडीमा तिम्रो सारा कुरा भनेको तिम्रो दिमाग मात्रै हो तिम्रो अरू केही नभयो भने पनि तिम्रो लाइफ चल्छ के Okay. So you're getting it?
Everything that operates in you is done by this thing. Okay? अनि यही अलिकति खराब भयो भने या यही अलिकति राम्ररी युज भएन भने चाहिँ फर्गेट आउट लाइफ केही पनि ठिक हुँदैन कि. Okay. So when I talk about life, what I mean to say is I have been constantly, I always focus on कि मेरो यो ठिक छ, म जे गर्न चाहिरहेको छु यो is it in balance with something that is long term, that is sustainable, that is not a short term goal or something like it's rather it's focused on a mental health, proportion, life, nature, everything. It's combination of everything. Life is that. I mean, it's vague, it's simple, I don't know how to put it, but more or less it's a mind's game. I got it, Dash. Okay. Now, त्यो हरेक कन्भर्सेसनको जिस्टमा चाहिँ तपाईँले लाइफलाई चाहिँ एकदमै क्लोजली एसोसिएट गर्नमा चाहिँ हाम्रो मेन रिसोर्स चाहिँ यही रहेछ भनेर भन्नुभयो होइन. यो रिसोर्स हो भने यसलाई प्रोटेक्ट गर्न जरुरी हुन्छ. यसलाई कसरी मजाले फाइनेस्ट वेमा यसलाई युज गर्न सकिन्छ, मोबिलाइज गर्न सकिन्छ, त्यो एकदमै जरुरी हुन्छ. तपाईँले चाहिँ होइन, एन्ड आई क्यान सी योर लाइफ, आई मिन बाहिरबाट हेर्दाखेरि चाहिँ आई क्यान फिल द्याट भाइब्रेन्ट एन्ड इनर्जी एन्ड त्यो भाइब्रेन्सी छ तपाईँको लाइफमा चाहिँ. हाउ आर यु एक्चुली मेकिङ स्योर कि लाइफ भाइब्रेन्ट भइरहेछ, यो मजाले चलिरहेछ अथवा सही तरिकाले चलिरहेछ अनि हाउ डु यु डु द्याट, कसरी गर्नुहुन्छ आफ्नो त्यो लाइफलाई ब्यालेन्स अथवा the way it's going right now? We are born in a very weird generation. I know everyone would have said that. हाम्रो dadको generation त्यही भन्नुभयो होला. तर this generation has access to a lot of information. Probably the information that was created in last 5 years had not been ever created in this world. What I mean is 50% of the total information that exists right now probably would have been created in 5 years time. Okay. We have so much information available. But information creates sanity. Sorry, insanity. Sorry, insanity. Why? Because too much information is also a problem. So मेरो हिसाबले, like your question, coming to your question, how do I make sure that everything is in fine, in line? भनेपछि I read good stuffs. I learn from people of the history. I consume a lot of history. Probably every day I read a lot about what happened in the past, how I can learn from those mistakes that have been done by people. What is the yeah, go ahead. What is the beauty of, I mean, history भन्नुभयो, हामीले त हिस्ट्री इज अलवेज बोरिङ भनेर तरिकाले पोर्ट्रे गरिरहेको सुनिरहेको हुन्छ होइन. You seems little bit interested towards history. I mean, why? What's the magic in that, brother? Okay. So I come from STEM background, science, technology, engineering, mathematics. I have a major in that. So coming from that background, what it informed me is curiousness is the key. Okay. Curiousness भनेको one of the biggest element for this thing, for your human brain. And human brain, the biggest thing for your entire existence. Okay. So, like you said, history is boring. History is boring because I mean people say okay, history is boring probably because they never understood it. How can it be boring? म त्यही भन्छु कि हिस्ट्री कसरी बोरिङ हुन सक्छ? History will tell you everything that has ever happened in this world. र हामीलाई यहाँसम्म जसरी पुर्यायो त्यो हिस्ट्रीले नै हो क्या. Okay. सो त्यो हामीले राम्ररी पढ्न थाल्यौँ, बुझ्न थाल्यौँ, त्यसलाई अलिकति एक्सप्लोर गर्न थाल्यौँ भने संसारको धेरै समस्या सल्भ हुन्छ, इभन पर्सनल लेभलमा पनि भन्छु कि म. सो गो ब्याक टु टाइम, रिड वाट पिपल हेभ डन. प्रोब्ली तिमी जुन मिस्टेक गरिरहेको छौ अहिले त्यो पहिलेको मान्छेले गरिसक्यो होला, त्यसबाट तिमी सिक्न सक्छौ उनले कसरी त्यो ओभरकम गर्यो र एउटा लार्जर उद्देश्य या लक्ष्य या जीवनको उपयोगितालाई कसरी बाँच्यो त्यसमा म बढी फोकस गर्छु. वाउ, आई मिन त्यो भन्नुभयो नि कि लाइक हामी अल्दो वी आर इन डिफ्रेन्ट जेनेरेसन, धेरै जसो कुराहरू जुन हामी हाम्रो सर्भाइभलको लागि गरिरहेछौँ त्यो पहिला पनि गर्थ्यो होला, मोर डिफ्रेन्ट थियो होला होइन. बट समथिङ द्याट एक्चुली स्ट्राइक मी वाज लाइक
पहिला गरेको कुरा कसैले गर्यो केही कुरा एक्सपिरियन्स गर्यो केही कुरा भोग्यो र हामी अहिले आएर पनि त्यही कुरा गरिरहेको छौँ त्यही कुरा एक्सपिरियन्स गरिरहेको छ नि त पहिला गरिसकेको मान्छेबाट सिक्यो भने त एक स्टेप अगाडि जान पाइयो नि त अरू त्यो जर्नीलाई अझ किनभने त जे गरे पनि त लाइफ त लिमिटेड छ लाइक वी हेभ लिमिटेड फिजिकली लिमिटेड टाइम छ हामीसँग होइन अब त्यो वेमा डेफिनेटली तपाईँको पर्सपेक्टिभ सुन्दाखेरि हिस्ट्री कुड बी समथिङ लाइक खबरदार यस्तो कुरा चाहिँ पहिल्यै भइसकेको छ दिस कुड बी समथिङ यु क्यान ट्राई टु डु समथिङ डिफरेन्टली सी दिस इज अ टुल लाइक आई सेड this tool comes with certain features. Okay. बिर्सिने एउटा फिचर हो मान्छे भन्छन् होइन मैले यो बिर्सेँ त्यो बिर्सेँ म त के हुन्छ नि बिर्सिने इज अ फिचर अफ अ ब्रेन यु कान्ट हेल्प इट इट्स देयर सम्झिने अर्को एउटा फिचर हो त्यसपछि डराउने अर्को एउटा फिचर हो ह्याप्पी हुने अर्को एउटा फिचर हो सो एभ्रिथिङ वेन यु स्टार्ट अन्डरस्ट्यान्डिङ यर ब्रेन युल फिगर आउट द्याट इट्स जस्ट अ टुल and you need to use it properly. Okay, and your every and all your life is based on this tool. Okay. यो कहाँबाट आयो मलाई यो ज्ञान कहाँबाट आयो हिस्ट्रीले सिकायो मलाई कसरी बिकज आई रेड पिपल अफ डिफ्रेन्ट क्यारेक्टरिस्टिक्स कसैमा फियर बढी थियो कसैमा साहस बढी थियो कसैमा ज्ञान बढी थियो कसैमा बिर्सिन सक्ने क्षमता धेरै थियो या सम्झिन सक्ने क्षमता यो सबै एक्युमुलेसन गरेर मैले के थाहा पाएँ भन्दाखेरि वी आर गिभन वी आर प्रोभाइडेड विथ सर्टेन एज हाम्रो ब्रेनलाई सर्टेन एज ममा अलिकति साहस बढी होला तिमीमा नलेज गेन गर्न सक्ने क्षमता बढी होला सो आफ्नो के हो त त्यो इन्स्टिङ्क्ट या एज थाहा पाउनु पऱ्यो कि अनि त्यो एजलाई युज गर्दै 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 एक्सेल गर्नु पऱ्यो आई मिन डोन्ट लिभ फर स्मल कजेस सिम्पल कुरा हो कि डोन्ट लिभ फर स्मल गोल्स इन लाइफ मेक अ भेरी बिग गोल भेरी आई मिन एनर्मस गोल के म त के भन्छु भन्दाखेरि नेचर गिभ यु दिस डोन्ट बिलिभ द्याट यु आर लिमिटेड टु अ कन्ट्री ओर अ रिजन यु आर द चाइल्ड अफ नेचर द नेचर एक्सटेन्ड्स फ्रम a small leaf to this entire solar system. You own it all. Grab it. Wow. किन सानो किन सोच्नु Wow. This is सोच्नु एन्ड समथिङ मलाई माइन्ड सेटतिर लगिरहेको छ यो कन्भर्सेसनले अब ओके यो बिग ड्रिम बिग ठुलो सोच भन्ने कुरा पनि एक हिसाबमा हाम्रो यो तपाईँको यो पोजिटिभ माइन्डसेटवाला कुराले चाहिँ आई मिन मलाई चाहिँ त्यो लाग्छ कि यस्तो यस्तो खालको ओपिनियन राख्ने मान्छे अथवा थट राख्ने मान्छे डेफिनेटली गाइडेड टुवर्ड्स दिस पोजिटिभ माइन्डसेटको कुरा होइन हाउ डु यु सी माइन्डसेट होइन अन्त स्पेसली यो पोजिटिभ माइन्डसेट तपाईँले आफ्नो त्यो बिल्ड गर्नको लागि राख्नको लागि चाहिँ लाइक हाउ डु यु डु द्याट किनभने त के पहिलेदेखि त्यो बच्चैदेखि थियो कि कुनै कुराहरूले डिराइभ गर्यो कि के गर्यो त्यस्तो के छ त्यसमा लाइक Your time is limited. Okay. Understand that. Your time is limited. And you have to understand positive mindset, negative mindset, fear, anxiety, stress, everything is a feature of brain. Okay. So there's this brain, you are here. So when you start enforcing it, why are you giving me negative mindset? मलाई किन negative mindset दिइरहेको I mean, let's get over it, man. We have limited time. Let's focus on positive things. भने तपाईँले जब यसलाई इन्स्ट्रक्ट गर्न थाल्नुहुन्छ नि then change happens के Okay. Just think in one way के लाइक यो ब्रेन भन्ने एन्टिटी तिम्रो कन्ट्रोलमा आउनु पऱ्यो कि यसले तिमीलाई कन्ट्रोल होइन कि तिमीले यसलाई कन्ट्रोल गर्न सक्नु कसरी गर्ने that's the thing कसरी गर्ने भन्न आफूलाई सेल्फ इन्ट्रोस्पेक्सन गर के meditation could be one tool. Meditation could be one thing. I don't say it's the only thing. Meditation could be one thing. Self introspection could be another thing. त्यसपछि reading could be another thing. Different tools हरु छ, different mediums हरु छ. त्यो गरेर आफ्नो ब्रेनलाई ट्रेन गर न. See, negative mindset, positive mindset, fear, anger, everything is a feature of a brain. Start thinking in that way. And which feature you take out, it's up to you. कोही मान्छे एकदम पोजिटिभ लाइक अनि अर्को कुरा नेचर इज इम्पर्फेक्ट डोन्ट सिक फर पर्फेक्सन बिकज नेचर इज इम्पर्फेक्ट
You see around, see that the mountains, are mountains perfect? They're in all edges. How can your life be perfect? When you are a child of nature, when mountain is a child of nature, mountain is not perfect. I mean, the environment is not perfect. कुनै दिन एकदम घाम लाग्छ, कुनै दिन एकदमै पानी पर्छ, हुरी बतास हुन्छ भनेपछि तिम्रो लाइफ कसरी पर्फेक्ट हुन्छ के? It's you taking yourself towards depression by thinking that I need everything in perfect. के पनि पर्फेक्ट हुँदैन. Get out of that mindset. Because you stopped believing, or you rather forgot that you are nature's child. Okay? You started believing that you are your parents' child. Yes, you are your parents' child, whatever. But that's just a medium. Your parents are your medium. Nature is the bigger parent of yours. Wow. This is just making lots of sense to me. Yeah. Okay. त्यो मैले बिचमा काटेको थिएँ कहाँ भन्दाखेरि यु वेयर टेलिङ अबाउट हाउ टु एन्ड्रेस दिस लाइफ. अनि त्यसमा चाहिँ हिस्ट्री आएको थियो. हिस्ट्रीले गर्दाखेरि यु वी केम अप टु हियर. अनि प्रिटी मच तपाईँले अरू पनि एड गर्न आँट्नु भइरहेको थियो त्यसमा. लाइक सो वान इज हिस्ट्री. वाट कुड बी अदर थिङ द्याट यु डु टु एन्ड्रिच यर लाइफ? For now, I say reading a lot about the characters, personalities of the past. That has helped me a lot. See, okay, what I believe is, I believe in individualism. Okay? That's another facet of mine. So what is individualism? See, you are an entity on yourself complete. तिमी आफैमा एउटा पूर्ण एन्टिटी हो. So okay, so how is that going to help me? I mean, knowing that, how is that going to help me? So तिमी एउटा आफैमा पर्फेक्ट कम्प्लिट एन्टिटी भइसकेपछि जे पनि गर्छौ, जे पनि तिमी सोच्न सक्छौ, त्यो तिमीले कम्प्लिट गर्न सक्छौ भन्छ के आफै. तिमीले यदि सोच्यौ कि मलाई यो कम्प्लिट गर्नु छ, मसँग त कुनै त्यो साधन नै छैन, केही पनि छैन, म कसरी कम्प्लिट गरौँ. तर आई नो इट्स भेरी भेग होइन, इट्स नट मेकिङ द्याट मच सेन्स. तर मैले चाहिँ के भन्न खोजेँ भने, when you start empowering yourself all on yourself, that's a bigger win. Okay? So start believing that I'm complete on myself. I don't need anyone else. Why do I need anyone here to get my things done? You are sufficient. I mean, go for it, try it. बाटोमा कोही भेटिन्छ नि भेटिन्छ, तर कोही पनि नभेटेर कम्प्लिट नभएको हुँदैन के. That is also caused people think that म यो गर्न सक्दिनँ. Again, like I said अघि नै, एउटा ठुलो उद्देश्य लिनु पर्यो, एउटा ठुलो गोल लिनु पर्यो. त्यो गोलमा अलिकति अगाडि बढ्दै नेचरलाई इम्ब्रेस गर्दै जानु पर्यो के. अनि हाउ इज हिस्ट्री गन हेल्प मी? Because I read about historical events, I read about historical personalities, how they overcame those situations, how they cope up with situations where there were a lot of odds and they came over it, achieved really big thing. Like you said, individualism. अनि मैले सुनेको अनुसार चाहिँ इन्डिभिजुअलिजमलाई चाहिँ धेरै जसोले चाहिँ इट्स लाइक अ वेस्टर्न कन्सेप्ट भन्छ. बिकज अनि हाम्रोतिर चाहिँ अब किन कस्तो कन्टेक्समा आएको भन्दाखेरि अब जस्तै वी हेभ अ फ्यामिली, स्पेसली हाम्रोतिर त हामी जुन सोसाइटीमा बिलोङ गर्छौँ, जुन पार्ट अफ द वर्ल्डमा मोर लाइक अ जोइन्ट फ्यामिली सिस्टम अनि स्टप्सहरू हुन्थ्यो. अनि युरोपियन वर्ल्डमा इट्स लाइक इन्डिभिजुअलिजम. अनि जहिले पनि वी हेभ अलवेज हर्ड अबाउट दिस टपिकल लाइक वर्ड कल कोलाबोरेसन. एक्लै गर्न सकिँदैन, कोलाब गर. अब वाट्स योर टेक अन those words? Who makes those words? Why should you believe in those things? I mean, question those things. मैले जे भनिरहेको छु नि त्यसलाई पनि मान्नु पर्दैन कि. मैले जे भन्नु चाहिँ सबै झुटो पनि हो, झुटो होला, हो पनि, म भन्छु पनि, के फरक पर्यो त. वाट्स इम्पोर्टेन्ट इज वाट यु बिलिभ. ओके, त्यो see the thing is people have a herd mentality. मान्छे भनेको त्यही अब आजभन्दा 20,000 वर्ष अगाडि हामी जनावर थियौँ होला. आई मिन सर्टेन फर्म अफ स्टोन एजमा थियौँ होला कि हामी मान्छे बेडा हो. सो हर्ड मेन्टालिटी अहिले पनि छ क्या हामीसँग. मैले जे भने त्यो बिलिभ नगर कि, इन्ट्रोस्पेक्सन गर. मैले जब
इन्डिभिजुअलिजम भने नि मैले न युरोपियन थ्योरीबाट भने न साउथ इस्टर्न थ्योरीबाट भनेको न वेस्टर्न थ्योरी यो मेरो थ्योरी हो आई बिलिभ द्याट आई being a child of a nature I could be complete on myself and the nature will supplement me on everything that I want to do and if I want help I'll be seeking help with people but that does not mean ki oh I have to believe on this theory of collaboration, theory of joint family, theory of nuclear family. It's rubbish, bullshit. Get over it, get over theories. So भन्न खोजेको कुरा कि लाइक go with the thing that you actually believe in. I don't say that nuclear family नराम्रो हो, joint family सबै कुरा राम्रो हो. If it works for you, go for it. But believe that. But एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने nature has made you complete. त्यो कुरा चाहिँ नबिर्स के. तिमी आफैमा एउटा कम्प्लिट प्राणी भएर जन्मेको हो के संसारमा. वाउ. अघि तपाईले मेडिटेसन पनि टक्क छुनु भएन. Do you meditate that? I used to meditate a lot. You used to, but not now. के त्यसले काम गर्नु छोड्यो कि What is meditation? What is meditation? I was about to come with that question. Okay. For me, meditation is constant introspection of my brain, my heart, my mind, my subconscious mind. I truly believe on subconscious mind. तिम्रो दिमागमा जे subconsciously परेको छ that is going to be with you. What is subconsciousness भनेको चाहिँ कस्तो भन्दाखेरि there are certain events in life that is imprinted in your brain के जस्तो तपाईले के खानुभयो 3 महिना अगाडि शनिबार तपाईलाई थाहा हुँदैन के हैन तर एउटा सर्टेन एलिमेन्ट्सहरु हुन्छ लाइफको which you'll never forget. Where is it coming from? I mean, it's the same thing हैन इभेन्ट्सहरु त सेम नै त हो नि सो तिमीले कुनै एउटा ठुलो पेनबाट गयो रे हैन एकदम ठुलो घटनाबाट गयो रे जीवन तिम्रो एकदम ठुलो एक्सिडेन्ट भयो रे हैन त्यो दिन तिमी कहिले पनि बिर्सिदैनौ किन भन्दाखेरि त्यो एउटा सबकन्शियसनेसमा सेटअप भएको छ कि द्याट वाज अ भेरी बिग इभेन्ट द्याट हर्टेड यु द्याट मेड अ भेरी बिग इम्प्याक्ट इन यर ब्रेन एन्ड द्याट वाज स्टोर्ड इन यर सबकन्शियसनेस सो द्याट थिङ विच इज स्टोर्ड इन द डिपर पार्ट्स अफ यर ब्रेन ओर रादर यस्तो ठाउँमा जुन डिलिट नै गर्न एकदम गाह्रो छ वाइ डु पिपल गो इन डिप्रेसन किनभने उनीहरूको सबकन्सियसनेसमा एउटा एकदमै गहिरो कुरा बस्या हुन्छ क्या जसले द्याट इज गिभिङ देम कन्सटेन्ट पेन सपोज समवन वेन थ्रु अ डिमाइस अफ अ चाइल्ड द यङ चाइल्ड होइन त्यो उनीहरूको सबकन्सियसमा गएर बस्छ बिर्सिँदैन कसरी बिर्सिने इट अलवेज कम्स अन इट अलवेज थ्रोज अप तिम्रो ब्रेनले फ्यालै गर्छ तेरो बच्चा मर्यो अब तेरो जिन्दगी खत्तम भयो त कसको लागि बाँचिरहेछस् यु आर अफ नो युज गेट आउट एन्ड वाइ आर इभन लिभिङ गो एन्ड डाई यसले मान्छेलाई कन्सटेन्ट स्ट्रेस डिप्रेसन एन्जाइटीमा लान्छ यो कहाँबाट आइरहेछ यहाँबाट आइरहेछ ओके सो जस्ट बिलिभ एभ्रिथिङ यु डु योर होल लाइफ इज दिस के यति ठुलो शरीर छ होइन तर यो मात्रै हो के तिम्रो हातको पनि तिम्रो मैले हात भोलि आई मिन सपोज यु लस्ट योर ह्यान्ड टुमोरो होइन इभन दो यु विल सर्भाइभ कसरी इट इज रन थ्रु दिस पार्ट अफ योर बडी के सबकन्सियसनेस पनि यही छ मेडिटेसन पनि यहीँबाट गर्ने सो मेडिटेसन कुड बी वान वे टु प्युरिफाई दिस थिङ टु मेक इट मोर पोजिटिभ किन भन्दाखेरि बेसिकली वी रिलिज अ लट अफ हार्मोन्स के स्ट्रेस भएको बेला टाउको दुख्छ कसरी भयो हर्मोन्सले हो ह्याप्पिनेस भएको बेला टाउको दुख्दैन फन हुन्छ त्यो चाहिँ हार्मोन्सले हो सो मेडिटेसन प्रोबब्ली हेल्प्स यु रिलिज अ भेरी गुड हर्मोन्स द्याट जोइज द्याट प्रोभाइड्स जोय एन्ड फन एन्ड एभ्रिथिङ एन्ड इन माई टर्म मेडिटेसन इज कन्सर्न्ड इन्ट्रोस्पेक्सन अफ माई ब्रेन the thoughts that it throws. See, even though I go through tension, stress, anxiety, everyone does, right? But I think I know how to cope up with it now. I know how to do it. I know how to use, not against me, but for me, I would say. People who use anxiety, depression against them, probably suicide. Or आफूलाई केही हानि पुर्याउनुहुन्छ तर who use it for them
probably do a lot of, I mean, kandas in life. And you knew this after, I mean, like doing meditation, reading books, history, historical events. जस्तो कस्तो हुन्छ भने, see, you know how you reached till this point? I mean, you are in Kathmandu right now, you know? How your forefather helped you reach to this point? तिमीलाई थाहा छ? Never thought about that. Why didn't you think about it? तिम्रो एक्जिस्टेन्स तिमीले क्वेसन गरेछ भन्छमा तिमी यहाँसम्म पुग्यौ नि. अफकोर्स यु वुड नो प्रोबब्ली हाउ यर फादर केम टु दिस प्लेस होइन, त्यहाँसम्म थाहा होला मान्छेलाई. तर त्योभन्दा पछाडि जाउँ न, त्योभन्दा पछाडिको पेनहरू हेर न मान्छेले. हाउ मच पिपल हेभ वर्कड हार्ड टु टेक यु टु दिस पोइन्ट एन्ड हाउ मच हम्बल यु विल बी आफ्टर नोइङ द्याट, राइट. म यहाँ पुगेको अगेन, अब यो अलिक कन्ट्राडिक्सन हुन्छ है. अघि मैले इन्डिभिजुअलिजम भने, फेरि म अब यहाँ कोलाबोरेसनको कुरा गरिरहेको छु. सी, नेचर इज कन्ट्राडिक्टरी के, प्याराडक्स नै हो. घाम पनि लागिरहेको छ, पानी पनि पर्छ, त्यो कसरी होला? इट्स नेचुरल होइन. सो वाट आई मिन इज, हिस्ट्रीले के हेल्प गर्छ भन्दाखेरि समस्याहरूको समाधान गर्न हेल्प गर्छ, ठुल्ठुलो काम गर्न हेल्प गर्छ. जब तिमी ठुल्ठुलो उद्देश्यलाई आफ्नो जीवनलाई नोछावर गर्न, या भनौँ न when you put your life for a bigger ambition, सानोतिनो कुरा आफै जान्छ कि. People are like stuck up in small things these days. यार, reality brother. Just wow, मलाई I'm totally like कहाँबाट स्टार्ट गरौँ, के गरौँ. I mean, it's just making me lots of sense to me personally. I mean, read through the historical events, because that way it will help you know the bigger challenges that were faced by people of those times, and how they cope up with it, and how much determined they were, with how much strong they were with brain and their mind and heart and soul. अहिले मान्छेहरू, I mean, they spend their time on TikTok and everything. उनीहरूको फोकस गर्ने स्प्यान कम भइरहेछ. फोकस इज अल्सो वान अफ द फिचर अफ द ब्रेन. ओके, सो द मोमेन्ट यु स्टार्ट रियलाइजिङ द ब्रेन इज अ टुल that has been provided by the nature for me to use and probably excel in nature, you'll start realizing that today's world is actually making misuse of those tools that has been provided by nature, the brain. Okay, so reels or TikTok ko shorts haru, it's making you lose your focus feature. हैन, 2 घण्टा बसेर तिमी पढ्न सक्छौ अहिले? very hard. Why is it hard? कसरी भयो? ट्रस्ट मी, एक ठाउँमा बसेर पढ्न जसले सक्छ या नलेज ग्रास्प गर्न सक्छ नि, द्याट्स द बिगेस्ट asset for now in today's world. Once again, focus is very big asset of brain. Don't lose it. I think this is also best time to end our today's podcast. Just like I said, you point one, because तपाईँले जुन क्वेसन जुन पोइन्टमा ल्याउनु भएको छ कि द बिगेस्ट एसेट ब्रेन, र यसलाई कसरी चाहिँ हामी चाहिँ फर्दर सही ढङ्गले युज गर्न सक्छौँ, कसरी यसलाई नर्चर गर्न सक्छौँ भन्ने कुरा. And life is imperfect. I think these are my takeaways, and something that's very important for us as an individual to look after. Knowingly or unknowingly, we also actually tapped in those dimensions like depression, mental health को कुराहरू जुन अहिलेको करेन्ट कन्टेक्स्टमा एकदमै राइज भइरहेछ. एज अ युथको कन्टेक्स्टमा इट्स गेटिङ very much. 10 years down the line, I see a very bad world. Trust me. Probably hopeful world also, तर मेन्टल केसेसहरू एकदम राइज हुन्छ. विल डेफिनेटली कम विथ दोज थिङ्स. यो टपिक पनि मलाई एक्सप्लोर चाहिँ गर्न मन छ, तपाईँको पर्सपेक्टिभ बुझ्न मन छ. बट टुडे आजको पोडकास्ट इट वाज लाइक नट प्लान्ड इभन अ सिङ्गल. केही थाहा थिएन, दाइ गरौँ के गर्ने त्यति बेला डिसाइड गरौँ. इट्स गोइङ अन. थ्याङ्क यू सो मच दाइ. थ्याङ्क यू सो मच. अनि
this is not the only thing which you are going to do. Also further आउनेवाला छ. Right. Looking forward to having your cooperation in the same way. Very much. And thank you so much. Thank you. Take care. Thank you so much. Yeah, bye.